आउनुहोस् आज सिकौँ फन्ट साइज डिसाइड गर्ने तरिका। जस्तै मानिलिनु तपाईँले A4 साइजमा डिजाइन गर्दै हुनुहुन्छ। अब यसमा फन्ट साइज कति राख्ने, के गर्ने, कसरी बनाउने भन्ने कुरामा अन्यलमा हुनुहुन्छ भने आज म सिकाउँछु हजुरलाई फन्ट साइज डिसाइड गर्ने राम्रो तरिका। तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र माथि रहेको बेल आइकनलाई घन्टी बजाइदिनु होला। आउनुहोस् अगाडि बढौँ फन्ट साइज डिसाइड गर्ने तरिकातर्फ। मैले यहाँ लिएको छु एउटा आर्टबोर्ड, हजुरले पनि यसलाई लिन सक्नुहुन्छ। एउटा आर्टबोर्डमा यो आर्टबोर्डको साइज रहेको छ A4 साइज। मानिलियो मैले एउटा पोस्टर लिएर आउँछु र पोस्टर मैले राखेँ। पोस्टरको साइजलाई चाहिँ मैले कम गरेँ, A4 साइजमा लिएर गएँ। हजुरले आफ्नो तरिकाले जस्तो पोस्टर लिए पनि कस्तो तरिकाले गर्दै हुनुहुन्छ त्यो अनुसारले एउटा पोस्टर लिनु होला। अब मैले पोस्टरलाई एउटा फेरि A4 साइजकै सेप लिन्छु। A4 साइजको सेप लिएर यसलाई म फ्ल्याटन गर्छु। फ्ल्याटन गरिसकेपछि यो जुन हजुरको ब्ल्याकलाई मैले ओपासिटी डाउन गर्छु। ओपासिटी डाउन नगरे पनि यसलाई मैले तल जान्छु। यसलाई म अहिले बक्सभित्र राख्छु। बक्सभित्र राख्नको लागि सर्टकट Alt/7 र यसलाई मैले लक गर्छु। अब मैले यसमा लिन्छु बडीको साइज लिन्छु 12 पिटी। यसको कलर मैले अहिले व्हाइट बनाइदिएको छु। मैले बडीको साइज लिएको छु 12 पिटी। 12 पिटी बडीको साइज लिएँ। अब सब हेडिङको साइज कति लिने, हेडिङको साइज कति लिने भन्ने कुरामा सोच्दै हुनुहुन्छ भने अब 12 को बडीको साइजलाई 1 point क्यालकुलेटरमा जानुहोस्। क्यालकुलेटरमा गइसकेपछि यहाँ आउनुहोस्, यसमा देख्नुहुन्छ 12 पिटी चाहिँ मैले बडीको साइज लिएँ। अब मैले सब हेडिङको साइज लिन पर्यो भने यसलाई इन्टु 1.618 ले मल्टिप्लाई गर्छु। अब मैले सब हेडिङको साइज लिन्छु 19.416। अब यसलाई फेरि एउटा टाइटल जस्तो म बनाउँछु, त्यसले सठिक रूपमा बनाउँछु। अब यसलाई मैले फन्ट साइजमा गएर 19.146 बनाउँछु। यसलाई मैले व्हाइट कलर होइन येल्लो कलर फिल गरेँ अहिले। ओके, अब यो बडी भयो, हेडिङ भयो, सब टाइटल भयो। अब हेडिङ गर्नलाई हेडिङको फन्ट साइज थाहा पाउनको लागि फेरि अघि गरे जस्तै हामीले फेरि क्यालकुलेटरमा जाने 19 into 1.618 यसलाई भन्छ गोल्डन नम्बर भन्छ। 1.618 लाई गोल्डन नम्बर भन्छ। यसलाई क्लिक इन मल्टिप्लाई गरेर एक्सोल्ट गरेर यसको फन्ट साइजलाई लिने 31.4 लिने भयो। ओके, अब म जान्छु फेरि यसको फन्ट साइजलाई इन्क्रिज गर्दाखेरि यसरी जान्छु। हाम्रो हेर्नुहोस् फन्ट साइज कस्तो मिलेर
बनेको हो। अब हजुरलाई कस्तो लाग्यो मैले बनाउन र मैले भन्न खोजेको कुरा? कृपया प्रतिक्रिया दिनुहोला।